वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय गुरुदेव भजुरु को चरण कमल ले भवसागर अवतर ना सको। गुरुदेव भजुरु को चरण कमल ले भवसागर अवतर ना सको। जब जन्म भयो तब भूल भयो अब जीवन सुधार पाऊ करो। गुरुदेव भजुरु को चरण कमल ले भवसागर अवतर ना सको। ऊंचा होदा हुन नीच भए मेरो छैन मति। शीर्ष भए कति ऊंचा होदा हुन नीच भए मेरो छैन मति। सब सामग्री जब ज्ञान दियो अब गुण गाउन सक्छु कति। जति भस्दछु मेरो शुद्ध हृदयले
श्रीराधा कृष्णाभ्यां नमः। जेतुं यस्त्रिपुरं हरेण हरिणा व्याजात् बलिं वदन्ता स्रष्टुं वारि भवद् भवेन भुवनं शीशेण धर्तुं धराम् पार्वत्या महिषासुरप्रमथने सिद्धाधिविमुक्तये। ओम श्रीमन्महागणाधिपतये नमः। श्रीराधाकृष्णाभ्यां नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुदाः स्तुवन्ति दिव्यस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणाः देवाय तस्मै नमः। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। मल्लानामशनिर्निर्णां नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानां सुजनो शतां क्षितिभुजां शास्तास्वपित्रो शिशु। मृत्युर्भोजपतिर्विराडविदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गतशाग्रज। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। अकारण करुणा करुणालय भक्तवाञ्छा कल्पतरु तडिद्वैत पीताम्बरधारी श्री कृष्णचन्द्रको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराणमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण श्रद्धालुजनहरूमा सर्वप्रथम म हार्दिक अभिनन्दन गर्न चाहन्छु। र आज यो सुर्खेत भन्नाको अर्थ सुर भनेको देवताहरूको क्षेत्र र आदि अनादिकालदेखि देवताहरूले निवास गर्दै आइरहेको यो सुर्खेतको पावन धरामा आज 40 परिवारको यो अथक प्रयास भनौँ र यहाँ उहाँहरूको एउटा कर्मठता र धर्मप्रतिको अचल विश्वासले गर्दा नै आज यो महायज्ञले मूर्त रूप लिन लागेको छ। र आज श्रीमद् भागवत महापुराण प्रारम्भ गर्न अघि म के निवेदन गर्न चाहन्छु भने भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोहमदान्धकार नाशम विदाय हितदो दयते विवेक। जब जन्म जन्मान्तरका पुण्यहरू उदय हुन्छन् र पूर्व जन्मका सम्पूर्ण प्रकारका पापहरू प्रक्षालन भएपछि मात्र नै मनुष्यलाई यस्ता महायज्ञ गर्ने प्रेरणा भगवानले प्रदान गर्नुहुन्छ। र आज यो 40 परिवारको अथक प्रयासले गर्दा यो महायज्ञको शुभारम्भ हुन गइरहेको छ। र श्रीमद् भागवत महापुराण प्रारम्भ गर्ने अघि रोगबाट मुक्त भई र सबैले भगवान श्रीकृष्णको चरणमा अविच्छिन्न भक्ति
कसरी प्राप्त गरेर कसरी यो भवसागरबाट पार हुने त भन्ने प्रसङ्गमा श्रीमद् भागवत महापुराणको रचना भएको छ। र सर्वप्रथम हजुरहरूलाई मैले जानकारी गराउन चाहन्छु, श्रीमद् भागवत महापुराणमा 12 स्कन्धहरू छन् र 335 अध्यायहरू छन् र यसमा श्री वेदव्यास महाराजले सम्पूर्ण पुराणहरू रचना गरे पश्चात श्रीमद् भागवत महापुराणलाई रचना गरेपछि उहाँले आफ्नो कलमलाई नै भाँचेर फालिदिनु भएको छ। किन भन्दाखेरि योभन्दा ठुलो अरू कुनै ग्रन्थ पनि हुन सक्दैन र योभन्दा ठुलो मेरो कुनै रचना पनि हुन सक्दैन भनेर। जसरी हजुरहरूले देख्नु भएको छ, जब न्यायाधीशले कसैलाई ठुलो अपराध गरेको दण्डको स्वरूपमा जब उसलाई मृत्युदण्ड दिन्छन्, जब उसलाई फाँसीको सजाय दिइन्छ, त्यसपछि त्यो लेखेको कलम भाँचेर फालिन्छ। हेर्नुहोस्, किन भन्दाखेरि यो कलमले लेख्न लाने यो लेखनीले गर्दा नै आज यसलाई यत्रो ठुलो महासजाय मिलेको छ भने अब यो कलमलाई लेख्ने कुनै अधिकार छैन। किन भन्दा यसको अरू कुनै योग्यता छैन, यसको कुनै अधिकार छैन भनेर त्यसलाई भाँचेर फालिन्छ। त्यस्तै प्रकारले महर्षि वेदव्यास महाराजले जब श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो तब उहाँले आफ्नो कलम नै फालिदिनु भयो। अब योभन्दा भगवानको सुन्दर रचना, जसमा योभन्दा श्रीमद् भागवत महापुराणमा भन्दा अरू कुनै ग्रन्थमा यति सुन्दर भगवानको वर्णन हुन सक्दैन र योभन्दा ठुलो कुनै ग्रन्थ पनि हुन सक्दैन भनेर उहाँले आफ्नो लेखनी कलमलाई नै फ्याँकिदिनु भयो। हेर्नुहोस् त यसमा सर्वप्रथम भागवत भनेको के हो त सबभन्दा सबैले बुझ्न जरुरी छ। भासते त्रिषु लोकेषु गीयते नारदादिवि वर्तते त्रिषु कालेषु तारते हि भवार्णवात्। भागवत 4वटा मात्रै अक्षर छन्। हेर्नुहोस्, एउटा त भागवतको अर्थ भनेको जो भगवानको हो त्यो नै भागवत हो सर्वप्रथम त, र 4वटा अर्थको व्याख्या गरियो। भासते त्रिषु लोकेषु, भागवत श्रीमद् भागवत महापुराणको प्रकाश, ज्ञान रूपी प्रकाश कहाँ कहाँ छ त भन्दाखेरि त्रिषु लोकेषु, 3 लोकमा छ। हेर्नुहोस्, मर्त्य लोकमा पनि छ र वैकुण्ठमा पनि छ र कैलाशमा पनि छ। 3 भुवनमा श्रीमद् भागवत महापुराणको प्रकाश पुगेको छ। भासते त्रिषु लोकेषु, अनि त्यसपछि 3 लोकमा प्रकाश त पुग्यो, तर यसको गान कसले गर्छ त? श्रीमद् भागवतको गान कसले गर्छ त भन्दाखेरि गीयते नारदादिवि, ठुला ठुला देवर्षि राजर्षि महर्षि मा पनि सबै ऋषिका पनि मुकुट श्री नारदजीले यसको गान गर्दै हिँड्नुहुन्छ अरे। 24 घण्टा जब उहाँ 3 भुवनमा विचरण गर्नुहुन्छ भने श्रीमद् भागवत महापुराणको नै उहाँले गान गरेर हिँड्नुहुन्छ। हेर्नुहोस्, हरि शरणमेवं हि हरि शरणमेवं, हरि भगवान श्रीकृष्णको नाम लिँदै श्रीमद् भागवत महापुराणको मात्रै उहाँले गान गर्दै हिँड्नुहुन्छ। गीयते नारदादिवि। अनि त्यसपछि अर्को प्रश्न सोधियो, श्रीमद् भागवत महापुराण के कलिकालको लागि मात्रै हो त भनेपछि वर्तते त्रिषु कालेषु, सबै भूत भविष्य र वर्तमान आदि अनादि कालदेखि चलिआएको छ र आदि अनादि कालसम्म यसको वर्चस्व यो युगमा रहनेछ। वर्तते त्रिषु कालेषु, अन्तिममा भनियो त के भनियो त भन्दाखेरि श्रीमद् भागवत महापुराणको श्रवण गर्नाले के हुन्छ त? तारते हि भवार्णवात्, जसले यो भवसागरबाट पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। शङ्कराचार्यले के भन्नुहुन्छ भन्दाखेरि मान्छे जन्मन्छ, यही पृथ्वीमा आउँछ र विभिन्न प्रकारका कर्महरू गर्छ र फेरि मरेर फेरि आमाको गर्भबाट फेरि जन्म लिन्छ। त्यो जसले यो जन्म मरणको भवसागरबाट तारण गर्नको लागि, मनुष्यलाई मुक्ति प्रदान गर्नको लागि को समर्थ छ त भन्दाखेरि श्रीमद् भागवत महापुराण। त्यो अन्तिममा के भयो त भन्दाखेरि एउटा प्रसङ्ग आयो, श्रीमद् विद्यावताम भागवते परीक्षे भन्छ। हेर्नुहोस्,
मान्छेले कतिको पढेको छ र कतिको ज्ञानी छ भनेर श्रीमद् भागवत महापुराणबाट परीक्षा लिनु अरे। सुनलाई खार्नु छ भने उसलाई अग्निमा हाल्नुपर्छ। अग्निमा हालेपछि मात्रै सुनको कुन पहिलो नम्बरी हो कि दोस्रो नम्बरी हो कि तेस्रो नम्बरी हो त्यसको क्वालिटीको थाहा हुन्छ। हेर्नुहोस् त्यो कस्तो क्वालिटीको सुन हो त भन्दाखेरि त्यसलाई अग्निमा राखेपछि मात्रै थाहा हुन्छ। त विद्यावताम भागवतम परीक्षे। विपत्ति कालमा कसको परीक्षा त हुन्छ त भन्दाखेरि पत्नीको परीक्षा भनेको विपत्ति कालमा हुन्छ अरे। जब मान्छे निर्धन हुन्छ, जब रोगी हुन्छ, त्यति बेला पत्नीको परीक्षा हुन्छ। र श्रीमद् भागवतको परीक्षा कति बेला हुन्छ त मान्छे विद्वताको भन्दाखेरि विद्यावताम भागवतम परीक्षे। त मान्छेले कतिको पढेको छ र कतिको विद्यावान छ भन्ने कुरो श्रीमद् भागवत महापुराणबाट पत्ता लाग्छ भनेर ठुला ठुला विद्वान महर्षि ऋषिहरूले भन्नुभएको छ। र केही संक्षिप्तमा मैले हजुरहरूलाई श्रीमद् भागवत महापुराणको महत्त्वको विषयमा बताएँ। अब हामीहरू मङ्गलाचरण गरेर श्रीमद् भागवत महापुराणमा प्रवेश गर्दैछौँ। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सर्वप्रथम भगवान सच्चिदानंद, सतघन चितघन आनन्दघन भगवान श्री कृष्ण र भगवान नारायणको स्वरूपको वर्णन यो श्लोकमा गरिएको छ। सर्वप्रथम महात्म्यको प्रारम्भ हुने अघि भगवानको मङ्गलाचरण गरियो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। भगवानको स्वरूप कस्तो छ त भन्दाखेरि सर्वप्रथम सच्चिदानन्द। सत्य भनेको के हो हेर्नुहोस्, त्रिकाल अबाधित भनेको सत्य, जो आजभन्दा हजारौं लाखौं वर्ष पूर्व पनि विद्यमान थियो, जसको शक्ति, जसको सत्ता, र जो आज पनि हुनुहुन्छ र आज पछि लाखौं हजारौं वर्ष पछि पनि जो अनन्त कालसम्म भगवानको सत्ता रहिराख्नेछ। तपाईँ हामी र यो संसार सत्य छैन। हेर्नुहोस् अहिले जति पनि हामी यो श्रीमद् भागवत महापुराण महायज्ञमा उपस्थित भएका छौँ, आजभन्दा 100 वर्ष पहिला हामी कोही पनि थिएनौँ। किन भन्दा आजभन्दा 100 वर्ष पहिला हामी कोही पनि थिएनौँ र आजका 100 वर्ष पछि पनि हामी कोही रहने छैनौँ। किन भन्दाखेरि भगवानले गीतामा भन्नुभएको छ, अव्यक्तादीनि भूतानि व्यक्तमद्यानि भारत अव्यक्तानि नान्येका तत्र का परिदेवन। श्रीमद् गीतामा भगवान श्री कृष्णले भन्नुहुन्छ, हे अर्जुन, अव्यक्तादीनि भूतानि व्यक्तमद्यानि भारत। जो आजभन्दा पहिला पनि थिएन र आजको केही वर्ष पछि पनि रहँदैन र बीचमा मात्रै जो देखिन्छ नि त्यो भ्रान्ति हो। हेर्नुहोस् त्यो भनेको मिथ्या हो। जस्तै मान्नुहोस् एउटा मिरमिरे, अब बेलुका साँझको बेलामा भनौँ या बिहानको मिरमिरे उजेलोमा भनौँ, एउटा रसी देखिन्छ। रसीमा के हुन्छ त भन्दाखेरि त्यसमा सर्पको भ्रान्ति हुन्छ हामीलाई। जस्तो धेरै उजेलो पनि छैन र धेरै अँधेरो पनि छैन, सर्पको भ्रान्ति भयो। सर्प हो कि भनेर डराएर पछि हटियो। अनि कसैले लेतो लेतो लाइटले त यसो बालेर हेरौँ भनेर लाइट बालेर हेरियो। हेर्दाखेरि के रहेछ त भन्दाखेरि रसी। अब त्यो रसीको ज्ञान हुनुभन्दा पहिला राम्रैसी हेर्ने भने पनि त्यो रसी नै थियो, र जति बेला लाइट ल्याएर बालेर हेऱ्यो त्यहाँ पछि पनि रसी नै थियो। त बीचमा के को भ्रान्ति भयो त? सर्पको भ्रान्ति भयो नि। त्यो सर्पको जो भ्रान्ति भएको छ त्यो मिथ्या हो अरे। हेर्नुहोस् त्यस्तै प्रकारले हामी पनि जति यो जीव जगतमा हजुरले देख्नुभएको थियो, अव्यक्तादीनि भूतानि व्यक्तमद्यानि भारत। पहिला आजभन्दा केही वर्ष 100 वर्ष पहिला जो विद्यमान थिएन र आजका 100 वर्ष पछि पनि यो धरातलमा विद्यमान रहँदैन भने त्यो चिज के हो त भन्दा मिथ्या हो। त्यसकारणले भगवानलाई केले सम्बोधन गरियो त भन्दाखेरि सत, जो आदि अनादि कालदेखि तीनै कालमा जसको सत्ता छ, जसले सृजन पालन र संहरण गर्ने जसले भगवानले जिम्मा लिनुभएको छ, यस्ता भगवानलाई सत र चित। चित भनेको के हो त भन्दाखेरि प्रकाश स्वरूप।
हेर्नुहोस्, हामीलाई केही किताबहरू पढ्नुपर्छ, रातिमा केही गर्नुपर्छ भने हामीलाई प्रकाशको जरुरत पर्छ। तर भगवान के हुनुहुन्छ त भन्दाखेरि स्वयं प्रकाश स्वरूप हुनुहुन्छ। सूर्य चन्द्रलाई पनि जसले प्रकाश प्रदान गर्नुभएको छ र जो चित रूपमा विराजमान हुनुहुन्छ, यस्तो चित स्वरूप भगवानलाई हामीले नमस्कार गर्छौं। र अर्को सम्बोधन के गरियो त भन्दा आनन्द, सच्चित आनन्द। आनन्दको परिभाषा के हुन्छ त भन्दाखेरि हेर्नुहोस्, प्रत्येक चिजको उल्टो अर्थ लाग्छ। जस्तो सत्यको झुट र सम्पूर्ण प्रकारको उल्टो अर्थ लाग्छ भने आनन्दको कुनै प्रकारको उल्टो अर्थ छैन। आनन्द भनेको के हो त? टन्न खाएर पिएर एसी कोठामा गएर सुत्नु आनन्द हो कि कुनै प्रकारका विभिन्न प्रकारका भजन कीर्तनहरू सहित विभिन्न प्रकारका विवाह पार्टीहरूमा उपस्थित भएर नाच्ने गाउने आनन्द हो कि? त यहाँ त्यो आनन्दको वर्णन गरिएको छैन। हेर्नुहोस्, आनन्द भनेको के छ त भन्दाखेरि श्री भगवान श्रीकृष्णको चरण कमलमा र सम्पूर्ण प्रकारका सुख सुविधाहरूलाई परित्याग गरेर जसले यो भवसागरमा आएर भगवान श्रीकृष्णको भक्ति गर्छ भने त्यो नै सबैभन्दा ठुलो आनन्द हो। त्यही प्रकारले भगवान स्वयं आनन्द स्वरूप हुनुहुन्छ। हेर्नुहोस्, हामीले संसारमा जति पनि उपभोग गर्ने वस्तुहरू छन् तिनमा सच्चा आनन्द छैन। आज केही चिज तपाईँले खानुभयो, पेट भरि खानुहुन्छ, एकैछिनपछि तपाईँलाई त्यही चिज ल्याएर देखाइदिने भने तपाईँलाई त्यो चिजबाट एकदमै मन हटेर जान्छ। किन भन्दा त्यसमा आनन्द हुने भए त त्यो चिज खाइराख्न पर्ने नि, तर त्यसमा आनन्द छैन। त्यसकारणले गर्दा सच्चा आनन्द कहाँ छ त भन्दाखेरि भगवानको चरण कमलमा। संसारमा त भगवान श्रीकृष्णले गीतामा भन्नुभयो दुःखालयम अशाश्वत। किन भन्दा एउटा बोर्ड लगाइयो। हेर्नु, संसारमा संसार भनेको के हो त भन्दाखेरि दुःखको आलय अरे, दुःखको घर। अब मान्नुहोस्, हजुरहरू पुस्तकालयमा जानुभयो भने एउटै प्रकारको पुस्तक हुन्छ र त्यहाँ अनेक प्रकारका पुस्तकहरू छन्। र कहीँ कुनै मिठाईको दोकानमा जानुभयो भने त्यहाँ एउटा प्रकारको मिठाई हुन्न, त्यहाँ पनि अनेक प्रकारका मिठाईहरू छन्। त्यस्तै प्रकारले यो दुःखालयमा आएपछि एउटो दुःख बिहोरेर सुख छैन। हेर्नुहोस्, किन भन्दाखेरि दुःखालयमा आएपछि त दुःख नै प्राप्त गर्ने हो। तपाईलाई कुनै प्रकारको किताब पुस्तकहरू किन्नु छ भने तपाईँ मिठाईको दोकानमा गएर मलाई पुस्तक दिनुहोस् त भन्नुभयो भने त्यहाँ गएर तपाईँले पुस्तक प्राप्त गर्न सक्नुहुन्न। पुस्तक प्राप्त गर्नको लागि त हामी पुस्तकालयमै जानुपर्छ। त्यस्तै प्रकारले भगवान श्रीकृष्णले के भन्नुभयो त भन्दा यो संसार भनेको के हो त भन्दाखेरि दुःखालय हो। हेर्नुहोस्, दुःखालय पनि हो र अशाश्वत भनेको यो शाश्वत छैन। संसरति इति संसार भन्छ। हेर्नुहोस्, जो प्रत्येक पल सर्किराखेको छ। जस्तो मान्नुहोस्, हाम्रो जो शरीर छ नि, जति बेला बिहान शोभायात्रामा हामीहरू उपस्थित थियौँ त्यति बेला जो शरीर थियो अहिले त्यो छैन। हेर्नुहोस्, जस्तो प्रकारले एउटा चुनी घडामा, चुनी घैँटामा, चुनी गाउरोमा राखेको पानी, गाग्रीमा राखेको जो पानी खसिराखेको हुन्छ नि, त्यस्तै प्रकारले हाम्रो आयु दिन प्रतिदिन नाश हुँदैछ। हेर्नुहोस्, हामी दिन प्रतिदिन मृत्युको मुखमा जाँदैछौँ। मृत्युर्जन्मवतां वीर देहेन सहजायते। यो मान्छेको जो शरीर जति बेला जन्म लिन्छ नि त्यति बेला नै उसकी बहिनी मृत्यु जन्मिसकेकी छ। हेर्नुहोस्, प्रत्येक पल मृत्यु मनुष्यको पछि गरिरहेको छ। त्यही भएर भगवानले के भन्नुहुन्छ त भन्दाखेरि यो संसार भनेको दुःखालय हो र दुःखालयबाट कसरी मुक्ति हुने त भन्दाखेरि श्रीमद् भागवत महापुराणको यही नै वचन छ कि येन केन प्रकारेण आफ्नो मनलाई भगवान श्रीकृष्णको चरण कमलमा लगाउनु नै दुःखबाट मुक्ति हुने हो। हेर्नुहोस्, यो संसारमा आएपछि कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोड़े थोड़े सब दुखी सुखी राम के दास। हेर्नुहोस्, तीन प्रकारका दुखीहरूको वर्णन गरियो। हेर्नुहोस्, संसारमा आएपछि कोही तन दुखी अरे। हेर्नुहोस्, तन दुखीहरू कस्तामा पर्छन् त भन्दाखेरि घरमा लाखौं करोडौंको सम्पत्ति छ। हेर्नुहोस्, नोकर चाकरले घरमा मेलो बाटो छैन, वर्षको करोडौं आय आम्दानी हुन्छ, हजारौं प्रकारका तपाईको चाहिँ कामहरू छ, दशौं चिनीका फ्याक्ट्रीहरू छन्, दशौं चावलका मिलहरू छन्, तर
सेठजीले खाने बेला के खानुहुन्छ त भन्दाखेरि मुङको दालको पानी र 2टा सुक्खा रोटी। हेर्नुहोस्, प्रश्न सोधियो, सेठजी तपाईँको घरमा त हजारौँ प्रकारका मिलहरू छन्, करोडौँ टर्नओभर तपाईँले वर्षमा गर्नुहुन्छ, करोडौँको कमाइ छ, तर खानामा यो मुङको सङ्लो दाल र जसमा बेसार र नुन पनि पुरै मात्रामा राखिएको छैन र 2टा च्याख्लाका रोटी खानुहुन्छ, किन हो सेठजी भनेर सोद्धाखेरि डाक्टरले भनेको छ, बाबु घिउ चोपटेको रोटी खायो भने त ब्लड प्रेसर हाई हुन्छ अरे, बाक्लो दाल खायो भने सुगर बढ्छ अरे। त भन्नाको मतलब के हो त, जब कुनै चिजको उपभोग गर्नु नै छैन भने त के सहर बजारमा गएर हेरेर फर्के पनि त भयो नि, घरमा राखेको सम्पत्ति के काम? त भन्दाखेरि सम्पूर्ण सुख त छ तर खानु छैन। हेर्नुहोस्, यिनीहरू परे कोही तन दुखी, शरीरबाट दुखी छन्। हेर्नुहोस्, भगवानले सबै चिज त दिनुभएको छ तर खान हुँदैन, कोही तन दुखी, कोही मन दुखी। हेर्नुहोस्, कोही मन दुखी छन्, यो कलियुगमा मन दुखी पनि धेरै मिल्छन्। हेर्नुहोस्, छोराको राम्रो बिहा गर्ने भनेर एउटा सुन्दर कन्या पनि खोजेर राखेका थिए, तर भोलि बिहानै छोराले के गरिदिएछ त भन्दाखेरि घरमा एउटी काम गर्ने नोकरानीलाई लिएर उतै परदेशतिर भागेछ। हेर्नुहोस्, त भन्नाको मतलब के हो त, सम्पूर्ण प्रकारका सुख सुविधाहरू त छन् तर मन त अब बेचैन भयो नि। समाजमा मुख देखाउन लायक पनि मलाई छोडेन यो छोराले, आज मेरा सबै प्रकारका सपनाहरू चकनाचुर भएर गए। त भन्दाखेरि कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास। हेर्नुहोस्, सम्पूर्ण छ। एउटा भन्छन् नि, तुलसी बिरुवा बागका सिंचन तही कुम्लाए, राम भरोसे जो रहे पर्वत पर हरियाए भन्छ क्या। हेर्नुहोस्, पहाडमा देख्नुहुन्छ नि, पर्वतमा त्यहाँ माटो पनि हुन्न होला सायद, जो धाइराको रुख हुन्छ नि कति हराभरा हुन्छ। हेर्नुहोस्, त्यहाँ कसैले गएर पानी हाल्दैन, कसैले स्याहार सम्हार गर्दैन, पूर्ण मात्रामा त्यहाँ माटो पनि हुँदैन, तर त्यो हराभरा भएको हुन्छ। र घरमा रोपेको तुलसी सम्पूर्ण प्रकारले जगेर्ना गरिन्छ, 50 फेरि पानी पनि राखिन्छ, दिनदिनै धूप बत्ती पनि गरिन्छ, तर त्यो कहिल्यै पनि पन्पेर राम्रो हुने भएर जान सक्दैन। हेर्नुहोस्, भन्नाको मतलब के हो त भन्दाखेरि जसको रक्षा परमात्माले गर्छ त्यसलाई अरू कसैले रक्षा गर्नु पर्दैन, तर हामीले रक्षा गरेको चिज जति बेला पनि नष्ट भएर जान सक्छ। त्यस्तै प्रकारले कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास। एउटा मजदुर छ, हेर्नुहोस्, दिनभरि काम गर्छ, मालिकका अनेक प्रकारका कटु र दुर्वचनहरू सहन्छ, दिनभरि मेहनत गर्छ, घरमा उसको परिवार पनि ठुलो छ र दिनभरि मेहनत गर्छ, 500 रुपियाँ आफ्नो पारिश्रमिक पाउँछ, बेलुका घरमा जान्छ, त्यो पैसाले आफ्नी पत्नीको भरण गर्ने हो कि छोराछोरीलाई पढाउने हो कि र छोराछोरीलाई पढाएर स्कुलमा फिस भर्ने हो कि कोठाको भाडा तिर्ने हो कि, तर उसलाई त्यो पैसाले पुग्दैन। हेर्नुहोस्, यो परमात्माको लीला के छ त भन्दाखेरि कुनै न कुनै प्रकारले मान्छेलाई एउटा दुःख आइलागेकै हुन्छ यो संसारमा आएपछि, किन भन्दा यो दुःखालय हो। त्यसकारणले गर्दा यो दुःखालयबाट कसरी मुक्ति प्राप्त गर्ने त भन्दाखेरि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। 3 प्रकारका तापहरू, दैहिक, दैविक, भौतिक ताप भन्छ। हेर्नुहोस्, 3 प्रकारका तापहरूलाई विनाश गर्नको लागि, 3 प्रकारका तापहरूलाई जडैदेखि नष्ट गर्नको लागि भगवान श्रीकृष्णलाई हामी सबै मिलेर नमस्कार गरौँ र अघि बढौँ। हेर्नुहोस्, सम्पूर्ण प्रकारको एउटा भजन संकीर्तनको साथमा सबैले ताली बजाएर भजनमा साथ दिनुहोला र भगवानको नाम संकीर्तन भजन श्रीमद् भागवत महापुराणमा वर्णन आउँछ। बीचबीचमा नाम संकीर्तन गर्दै गयो भने भगवानको भक्ति अझै बढेर जान्छ। जय श्री राम। पक्कै मरिन्छ हरि नाम जपेमा पार तरिन्छ, हरि नाम जपेमा पार तरिन्छ।
प्रभु हामीलाई शरणमा दिनुहोस् पक्कै मरिन्छ हरि नाम जपेमा पार तरिन्छ हरि नाम जपेमा पार तरिन्छ दरबार झुटो रहेछ यो पापी संसार पक्कै मरिन्छ पक्कै मरिन्छ हरि नाम जपेमा पार तरिन्छ हरि नाम जपेमा पार तरिन्छ श्रीमद् भागवत महापुराण अन्तर्गत अब हजुरहरूले महात्म्यको केही अंश कथा श्रवण गर्नुहुनेछ। आउनुहोस् हामीहरू पनि मानसिक रूपमा नैमिसारण्य नाम गरेको परम पावन क्षेत्रमा त्यहाँका सम्पूर्ण 88,000 शौनकाद ऋषिहरूले 10,000 वर्ष पर्यन्त चल्ने एउटा महायज्ञको आयोजना भएको छ। हेर्नुहोस् आज ऋषिहरूले बिहान हवन पूजन इत्यादि गरेपछि एउटा ऋषिहरूमा परस्पर चर्चा भयो। दुर्लभो मानुषो देहे देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। सबैभन्दा यो संसारमा दुर्लभ चीज के हो त भन्दाखेरि दुर्लभो मानुषो देहे। यो मनुष्यको जीवन पाउन जति कठिन अरु केही पनि छैन। हेर्नुहोस् यो मोक्ष रूपी जो घर छ नि त्यसमा एउटा ठूलो ताला एउटा ठूलो चाबी ढुङ्गाइएको छ। हेर्नुहोस् त्यो चाबीलाई खोल्नको लागि 84 लाखवटा तालाहरू छन्। ती 84 लाख तालाहरूमा एउटा मनुष्य रूपी चोला जो ताला छ नि त्यसले मात्र नै त्यो भवनको ढोका खुल्न सक्छ। हेर्नुहोस् त्यही भएर ऋषिहरूले के भने त भन्दाखेरि दुर्लभो मानुषो देहे देहिनाम क्षणभङ्गुर। अनि जो सबभन्दा बढी कीमती चीज हुन्छ नि त्यो फेरि एकदम कच्चा हुन्छ अरे। हेर्नुहोस् अरु धातुहरू हेर्नुहुन्छ हजुरले फलाम छ पितल छ तामा छ यिनीहरू कति पक्का हुन्छन्। हेर्नुहोस् फलामले त घरहरू बनेर 100औं साल ती घरहरूमा हामीहरू निर्धक्क भएर निवास गरिरहेका छौं। तर कामै नलाउने चीज भनेको त्यो सुन हो। हेर्नुहोस् त्यो सबभन्दा महँगो छ। सुनले घर बनाउने भए अहिले कसैले घर बनाउन सक्थ्यो होला? कसैले पनि सक्दैन थिए। त्यही भएर के भने त ऋषिहरूले भन्दाखेरि देहिनाम क्षणभङ्गुर। सबभन्दा क्षणभङ्गुर सबभन्दा खतरा डेन्जर भनेको यो मनुष्य चोला हो। हेर्नुहोस् जति बेला पनि जे पनि हुन सक्छ। अब भर्खरैको एउटा घटना सुनाऊ। 12:55 म काठमाडौँमा आरामले खाटमा सुतिरहेको थिएँ तीर्थ यात्रा गरेर आएर। अब 11:55 सुतेको मान्छेलाई 12 बज्न नपाउँदै भूकम्पले यसरी हल्लायो कि ज्यान जानियो कि बच्ने भन्ने कुरो थाहै भएन। ज्यान जोगाउन पनि धाउ पर्यो। तत्क्षण नै हजारौं मान्छेहरूले ज्यान गुमाए। ती सबै आत्माहरूलाई वैकुण्ठमा बास होस् भन्न म चाहन्छु यहाँबाट। त्यस्तै प्रकारले ऋषिहरूले के भने त भन्दाखेरि कलिकालमा मनुष्यको जीवन पाउन सबभन्दा कठिन छ र त्यही माथि यो शरीर एकदम क्षणभङ्गुर छ। हेर्नुहोस् यस्तो क्षणभङ्गुर शरीरलाई लिएर पनि
हामीले यत्रो भगवानको कृपा भएर पनि हामीले आफ्नो जीवन मुक्तिको उपाय गर्न सकेनौँ र यो संसारमा आएर सामान्य खुजुलीको समान हेर्नु दाज हुन्छ नि दाज भएपछि कनाउन कति मजा आउँछ तर एकछिनपछि पोल्न थाल्छ हेर्नुहोस्। त्यस्तै प्रकारले यो संसारका सुखहरू भनेका दाजको खुजुली हो हेर्नुहोस्। एकछिन कना आनन्द लियो पछि रोरै बस्ने हो। त्यही प्रकारले यस्ता सामान्य तुच्छ सुखहरूमा जो कलियुगका कलुषित प्राणीहरू रमाइरहेका छन् यिनीहरूलाई कसरी मुक्ति दिने त? ऋषिहरूले यो श्रीमद् भागवत महापुराणको कथा आफूको लागि मात्रै सुनेका होइनन्। हेर्नुहोस्, कलियुगका कलुषित प्राणीहरूको कसरी मुक्ति हुन सक्छ, कसरी मान्छेले मोक्ष पदलाई प्राप्ति गर्न सक्छ भनेर आज ठुलो चर्चा नैमिषारण्य नाम गरेको तीर्थमा हुँदैछ। त एउटाले के भने त भन्दाखेरि सबै पुराणहरूको ज्ञान भएको मान्छे को छ त भन्दाखेरि सूतजी महाराज। सूतजी महाराज हुनुहुन्छ 16 वर्षको उमेरको हुनुहुन्छ, धेरै उहाँको उमेर छैन। सबैले के सल्लाह गरे त भन्दाखेरि हाम्रो माध्यमले नै होस् तर कलियुगका कलुषित प्राणीहरूको कल्याण हुनुपर्छ। त्यही भएर हामीले यो खाली हवन पूजापाठ यज्ञमा मात्रै नलागेर हामीहरूले आज पुराणको चर्चा गर्नेछौँ, श्रीमद् भागवत कथाको श्रवण गर्नुपर्छ भनेर सूतजीलाई निमन्त्रण दिए। हेर्नुहोस्, सूतजी आउनुभयो। जसरी सूतजी आउनुभयो आउँदाखेरि 88,000 ऋषिहरू एकैचोटि आफ्नो आसनबाट उठेर उनीहरूको भगवान श्री व्यासजी सूतजीलाई स्वागत गरे। हेर्नुहोस्, जब एउटा सामान्य बालक आउँदाखेरि 88,000 ऋषिहरू एकैचोटि ठडिएर स्वागत गर्दाखेरि त्यहाँको कस्तो शोभायमान भयो होला हजुरहरूले पनि कल्पना गर्न सक्नुहुन्छ। सूतजीलाई सङ्कोच लाग्यो। हेर्नुहोस्, यहाँ त हजारौं वर्ष उमेर व्यतीत गरेका ऋषिहरू पनि छन् तर एउटा म सुकुमार एउटा किशोरलाई आज सबैले उठेर स्वागत गर्नुभयो। प्रभु यो त मलाई अलिकति जचेन नि भन्दाखेरि शौनकादि ऋषिहरूले के भन्नुहुन्छ भन्दाखेरि आयु वृद्ध बल वृद्ध धन वृद्धास्तथैव च ते सर्वे ज्ञान वृद्धाश्च किङ्करा शिष्य किङ्करा। के भन्नुभयो त भन्दाखेरि आयु वृद्ध धन वृद्ध बल वृद्धास्तथैव च। कोही आयुमा वृद्ध होला, कोही धनमा वृद्ध होला, कोही बलमा बलशाली होला। हेर्नुहोस्, तीभन्दा सबभन्दा ठुलो बलशाली र सबभन्दा ठुलो माननीय को हुन्छ त भन्दाखेरि ज्ञान वृद्धाश छ। जो ज्ञानमा बुढो छ, जो धेरै ज्ञानी छ त्यो नै सर्वश्रेष्ठ र सर्वपूजनीय हुन्छ। हजुरले सङ्कोच मान्नु पर्दैन प्रभु, हजुरलाई जति पुराणको ज्ञान हामीलाई छैन। त्यसकारणले गर्दा हाम्रो अभिवादनलाई स्वीकार गर्नुहोस् र हामीलाई श्रीमद् भागवत महापुराणको कथा श्रवण गराउनुहोस् र श्रीमद् भागवत महापुराणको महात्म्य हामीलाई सुन्ने इच्छा छ भनेर उच्च आसीनमा बसालेर पूजन अर्चन आदिले उहाँको स्वागत गर्नुभयो। नैमिषे सुतमासीनं मविवाद्य महामतिं कथा स्वादरसा शौनक कुशल शौनको प्रवीण। कथा रूपी स्वादलाई दिनको लागि अत्यन्त कुशल हुनुहुन्छ शौनक ऋषि। शौनक ऋषिले करबद्ध प्रार्थना गर्नुभयो, प्रभु आज हामी के भन्न चाहन्छौँ त भन्दाखेरि अज्ञान भ्रन्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्यायी कथा सारम मम कर्ण रसायनम। आज सूतजीलाई प्रार्थना गर्दै हुनुहुन्छ शौनकादि 88,000 ऋषिहरूले, प्रभु अज्ञान रूपी अन्धकारलाई नष्ट गर्नको लागि हजुरको ज्ञान रूपी जो पुराण सम्पूर्ण प्रकारका पुराणहरूको जो ज्ञान छ त्यो ज्ञान कोटि सूर्यको समान छ। त्यो कोटि सूर्यको समान भएको ज्ञानको एउटा किरण हाम्रो हृदय पटलमा पनि पारिदिनुहोस् र हामीलाई सम्पूर्ण प्रकारका अज्ञानबाट मुक्त हुने उपाय हामीलाई बताइदिनुहोस् भनेर आज करबद्ध प्रार्थना गर्नुभयो र प्रश्नहरू सोध्नुहुन्छ। काल व्याल मुखग्रास त्रास निर्णासहे तबे। काल व्याल मुखग्रास। हेर्नुहोस्, सम्पूर्ण प्रकारको मनुष्यलाई सबैभन्दा ठुलो भय के को हुन्छ त भन्दाखेरि कालको। मर्ने जति ठुलो भय अरू यो संसारमा केही पनि छैन। त्यही प्रकारले आज शौनकादि ऋषिहरूले प्रार्थना गर्नुभयो, काल व्याल मुखग्रास त्रास निर्णासहे तबे।
मनुष्यको जीवन कस्तो छ त भन्दाखेरि एउटा सर्प छ, सर्पले आ गरेर बसिराखेको छ र त्यो सर्पको भित्र मुखभित्र बसेको भ्यागुतोको जति टाइम हुन्छ, जस्तो प्रकारले उसलाई मृत्युको खतरा हुन्छ, त्यस्तै प्रकारले यो मृत्युको मुखमा बसेका प्राणीहरूलाई यो संसार र भवसागरबाट तर्ने उपाय के होला प्रभु भनेर आज प्रश्न गर्नुभयो। र उहाँले के भन्नुभयो त भन्दाखेरि इह घोर कलौ प्रायो जीवश्चा सुरताम गता। यो कलियुगमा मान्छेहरू दिन प्रतिदिन असुर हुँदैछन्। हेर्नुहोस्, असुर भनेको त के हो त भन्दाखेरि असु भनेको प्राण र उलाई भरण पोषणमा नै जो रच्छ, जसले आफ्नो व्यक्तिगत स्वार्थ बाहेक अरू कुनै कुरा देखेको छैन। बिहान उठ्छ, आफ्नो काममा जान्छ, के न प्रकारेण उसले आफ्नो परिवारलाई पालन पोषण गरेको छ र यो संसारमा आएर दिनभरि आफ्नो परिवारको भरण पोषणमा मात्रै व्यस्त छ कलियुगको मनुष्य। यो कलियुगको मनुष्यलाई कसरी यो भवसागरबाट पार लाउने त प्रभु, र कसरी के न उपायन भगवान श्री कृष्णको चरण कमलमा कसरी भक्ति प्राप्त हुन्छ त्यो कुरा हामीलाई बताइदिनु पर्यो भनेर आज शौनक आदि ऋषिहरूले, आज 88,000 सबै ऋषिहरूको प्रमुख भएर शौनकजीले प्रश्न गर्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो त भन्दा सुतजीले के भन्नुहुन्छ त भन्दाखेरि मन्दासु मन्द मतयो मन्द भाग्य युपद्रुता। कलियुगको मनुष्य सर्वप्रथम त मन्दासु मन्द मतयो, मनुष्यहरूको मति पनि मन्द हुँदै गएको छ र जसको भाग्य पनि मन्द भएको छ। यस्ता मन्द मति भएका र मन्द भाग्य भएका कलियुगका कलुषित प्राणीहरूलाई यो भवसागरबाट तार्नको लागि र यो संसारका बन्धन र दुःख दारिद्र्यहरूबाट मुक्ति प्राप्त गर्नको लागि श्रीमद् भागवत महापुराणको कथा सुनाउन लाग्नुभयो। हेर्नुहोस्, सर्वप्रथम प्रार्थना गर्नुभयो जब राजा परीक्षितलाई श्रृंगी ऋषिबाट 7 दिनभित्र 7 दिनका दिन तेरो तक्षक नागले ठोकेर तेरो मृत्यु हुनेछ भन्ने जब परीक्षित महाराजलाई श्राप प्राप्त भयो श्रृंगी ऋषिबाट, उहाँले सम्पूर्ण प्रकारका राजसी वैभवहरू राजपाटहरू सबैलाई छोडेर माता भागीरथीको गंगा किनारमा गएर बस्नु भएको थियो। हेर्नुहोस्, त्यसमा जब राजालाई यस्तो श्राप पर्यो तब ऋषि मुनिहरू सबै आएर हजारौं लाखौंको संख्यामा ऋषि मुनिहरू उपस्थित थिए। त्यही बेलामा श्री सुखदेवजीले श्रीमद् भागवत महापुराणको कथा श्रवण गराउन लाग्नुभयो। श्रवण गराउन लागेपछि जब देवताहरूले मनुष्यहरूलाई कुनै शुभ कर्म गरेको देख्छन् त उनीहरूलाई ईर्ष्या हुन लाग्छ। हेर्नुहोस्, किन भन्दाखेरि स्वर्गका देवताहरूले के सोच्छन् त भन्दाखेरि यसले यस्तै तरिकाले पुण्य कर्महरू गर्दै गयो भने पछि यो हामी भन्दा पनि माथि जानेछ र हामीलाई पछि गएर यसैको पूजा हामीले गर्नुपर्नेछ भनेर देवताहरू पनि ईर्ष्यालु हुन्छन्। हेर्नुहोस्, त्यही भएर जब यो श्रीमद् भागवत महापुराण आदिको आयोजना हुन्छ तब देवताहरूले के भन्छन् त भन्दाखेरि अहो अमीशाम किमकारी शोभनम प्रसन्न येषां सुदुता स्वयं हरि यैर्जन्म लब्ध्वा निर्शुभारताजिरे मुकुन्द शैवो पहिकं स्प्रियायिन अहो अमीशां किमकारी शोभनम। हे भगवान, हे प्रभु, यिनी मनुष्यहरूले के यस्तो शुभ कर्म गरेका थिए होलान् आज यिनीहरूलाई यो भरतखण्डमा भारत भूमिमा जन्म भएर श्रीमद् भागवत महापुराण जस्तो कथाको श्रवण गरेर यिनीहरू मोक्षको भागी हुनेछन् भनेर देवी देवताहरू पनि ईर्ष्यालु हुँदैछन्। हेर्नुहोस्, यस्तो क्रममा जब श्रीमद् भागवत महापुराणको कथा सुनाउन लाग्नुभयो त्यति बेला नै सुधा कुम्भ गृहीत्वैव देवान् तत्र समागमन्, अमृतको कलश लिएर देवताहरू उपस्थित भए। उपस्थित भएर के भन्न थाले त भन्दाखेरि हामीहरूलाई श्रीमद् भागवत
रूपी अमृत हामीहरूलाई पान गराइदिनुहोस् र परीक्षितको हजुरले चिन्ता लिनु पर्दैन। यिनलाई 7 दिनको कुरा त के 7000 वर्षसम्म यिनी बाँच्न सक्नेछन्। यिनलाई यो अमृतको हामीले पान गराइदिन्छौँ। हजुरले हामीलाई कृपा गरेर हे सुखदेवजी महाराज हामीलाई श्रीमद् भागवत रूपी अमृतको हामीलाई पान गराइदिनुहोस् भनेर देवताहरू आए। हेर्नुहोस्, आएपछि श्री सुखदेवजीले के सोच्नु भयो त भन्दाखेरि जुन अमृतलाई प्राप्त गर्नको लागि त्यत्रो ठुलो देवासुर सङ्ग्राम भयो, समुद्र मन्थन गर्ने क्रममा केही देवी देवताहरू र केही राक्षसहरूको ज्यान पनि गएको छ र त्यत्रो देवासुर सङ्ग्राम गरेर ल्याएको अमृत आज देवताहरूले सित्तैमा परीक्षितलाई अमृत पान गराइदिनुहोस् र हामीलाई श्रीमद् भागवत रूपी अमृत हामीलाई पान गराइदिनुहोस्, हामीलाई पिलाइदिनुहोस् प्रभु भनेर आएपछि श्री सुखदेवजीले के सोच्नु भयो त भन्दाखेरि हेर्नुहोस्, जो अतिशय स्वार्थी हुन्छ नि, जो अतिशय स्वार्थी हुन्छ त्यसले अचानक तपाईको फाइदाको कुरो गर्यो भने त्यसमा सावधान हुनुपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि सो कार्य कुशलासुरा, देवताहरू अत्यन्त स्वार्थी छन्। तिनै देवताहरूले जुन अमृतको लागि देवासुर सङ्ग्राम भयो त्यो अमृत ल्याएर सित्तैमा परीक्षितलाई यो अमृत पान गराइदिनुहोस् र हामीलाई श्रीमद् भागवत महापुराणको पान गराउनुहोस् भनेपछि सुखदेवजीले के भन्नुभयो त भन्दाखेरि क्व कथा लोके क्व सुधा क्व मणिर महान ब्रह्मरात विचार्यैव तदा देवान् जहासः। सुखदेवजीले भन्नुभयो हे ठगिया हो, कुनै सुनको ज्वेलरीको दोकानमा गएर एउटा काँचको टुक्रा दिएर त्यसको बदलामा मणि माग्नियो भने के हुन्छ? हेर्नुहोस्, कुनै पनि अदला बदली गर्नु छ भने बराबरी चिजको हुन्छ। कहाँ श्रीमद् भागवत महापुराण र कहाँ स्वर्गको त्यो तुच्छ अमृत भनेर देवताहरूलाई के भन्नुभयो त भन्दाखेरि हे देवता हो, तिमीहरू साँच्चीकै श्रद्धावान भक्तिवान भनेर श्रीमद् भागवत महापुराणको कथा सुन्न आएका भए मैले तिमीहरूलाई सुनाउँदै होला कदाचित, तर तिमीहरूले यो स्वर्गको तुच्छ अमृत लिएर आएर यसको बदलामा काँचको बदलामा तिमीहरूले मणि मागेका छौ। तिमीहरू सौदागर बनेर आयौ, श्रोता बनेर आएनौ, श्रद्धालु बनेर आएनौ। त्यही भएर तिमीहरू श्रीमद् भागवत महापुराणको अधिकारी छैनौ भनेर भन्नुभयो। हेर्नुहोस्, देवताहरूले पनि श्रवण गर्ने आज अवसर पाएका छैनन्। र त्यो अमृत भनेको कस्तो चिज हो त भन्दाखेरि हेर्नुहोस्, जब देवासुर सङ्ग्राम अमृतको लागि भयो र केही दैत्यहरू र देवताहरूले पनि त्यसमा जीवन गुमाउनु पर्यो र अमृत कति निक्लिएको थियो त भन्दाखेरि एउटा सामान्य घडामा 1 माना होला। त्यो 1 माना अमृत हजारौं वर्षदेखि देवताहरूले बचाउँदै आएका छन्। त्यो अमृत 1 माना अमृत त्यति बेला नै जब समुद्र मन्थन भयो र देवासुर सङ्ग्राम भएपछि भगवानले देवताहरूलाई एउटा लाइनमा लगाएर बाँडिसक्नु भएको छ आधा त। त्यो अमृत पनि आज लिएर देवताहरूले आए र अत्यन्त कन्जुसी गरेर बचाएको अमृत छ र त्यस्तो अमृतलाई पनि आज भगवान सुखदेवजीले स्वीकार गर्नु भएन र श्रीमद् भागवत महापुराणको कथा जब देवताहरूलाई प्राप्त भएन उनीहरू ब्रह्माजीको पासमा गए। हेर्नुहोस्, ब्रह्माजीसित गएर के प्रार्थना गरे त भन्दा प्रभु हामी देवताहरू भएर पनि श्रीमद् भागवतको अधिकारी भएनौ, उहाँ परीक्षितलाई त्यसको अधिकार प्राप्त भयो, यो त हामी माथि ठुलो अन्याय भएन प्रभु भनेर जब ब्रह्माजीसँग प्रार्थना गरे ब्रह्माजीले भन्नुभयो अहिले नात्या देवता हो पर्खाओ। जब परीक्षितले भागवत श्रवण गरेपछि उसको मुक्ति हुन्छ कि हुँदैन पहिला त्यो कुरो हेर्नु छ, त्यसपछि मात्रै मैले यो विषयमा विचार गर्नेछु भनेर भनेपछि जब 7 दिनसम्म परीक्षितलाई श्रीमद् भागवत महापुराणको कथाको आयोजना गरियो र अन्तमा जब परीक्षितलाई दिव्य परम पदको प्राप्ति भएको जब देखियो पुरा धातापि विस्मिता, ब्रह्माजीलाई पनि अचम्म लाग्यो। हेर्नुहोस्, श्रीमद् भागवत महापुराणमा यति सामर्थ्य छ जसले 7 दिन मनाई
मनुष्यको कल्याण गर्न सक्छ भनेपछि उहाँले के गर्नुभयो त भन्दाखेरि एउटा तराजु ल्याउनु भयो। तराजु ल्याएर अन्य धर्मशास्त्रहरू 4 वेदहरू 17 पुराणहरू 17 उपपुराणहरू उपनिषदहरू र सम्पूर्ण प्रकारका ब्रह्म विद्याहरू सबै एकातिर राख्नुभयो र एकातिर श्रीमद् भागवत महापुराणलाई अर्कोतिर राख्नुभयो। जब तौल्नुभयो लघुन्यै निजातानि गौरवेण इदं मह, अरु धर्मशास्त्रको जो पल्टा थियो त्यो एकदम माथि गयो र श्रीमद् भागवत महापुराण तल आयो। हेर्नुहोस्, तब ब्रह्माजीले पनि के घोषणा गर्नुभयो भन्दाखेरि मेनिरे भगवत रूपम श्रीमद् भागवतम कलौ। के भन्नुभयो त भन्दाखेरि आजबाट मैले पनि माने श्रीमद् भागवत महापुराण भन्दा कल्याणकारी चिज कलियुगमा अरू केही हुनै सक्दैन भनेर ब्रह्माजीले आज श्रीमद् भागवत महापुराणलाई पनि सर्वश्रेष्ठ ग्रन्थको रूपमा आज स्वीकार गर्नुभएको छ। एउटा सामान्य रूपमा नाम संकीर्तन हामीले गर्नेछौँ र आजको कथालाई अब यतिकैमा छोटकरीमा हामीले विराम गर्ने निर्णय गरेका छौँ। किन भन्दाखेरि बिहान शोभायात्रा भयो र सबै भक्तजनहरू आज थकित हुनुहुन्छ र भोलिबाट सबैलाई म यो मञ्चबाट नै श्रीमद् भागवत महापुराणको लागि हजुरहरूलाई निमन्त्रण दिन्छु र एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि श्रीमद् भागवत महापुराणमा हजुरहरूले यो मनमा नलिनु होला कि मलाई निम्तो आएको छैन, मलाई कार्ड प्राप्त भएको छैन, म श्रीमद् भागवत महापुराण सुन्न जान्न भनेर नसोच्नु होला। जसले निम्तो नगरिकन पनि श्रीमद् भागवत महापुराण श्रवण गर्न आउँछ भने त्यसलाई 10% अरू पुण्य मिल्छ भनेर श्रीमद् भागवत महापुराणमा वर्णन गरिएको छ। र 7 दिन सताम समाजो भविता सप्त रात्र सुदुर्लभा, यी 7 रात्रिहरू छन् जो र 7 दिनहरू छन्। यी 7 रात्रि र 7 दिनहरू पुनः पुनः आउने छैनन्। हेर्नुहोस्, हामीले जीवनमा हाम्रो जन्म हुने भनेको पनि 7 दिनमा नै हो र मृत्यु हुनु भनेको पनि 7 दिनमा नै हो र तिनै 7 दिनमा गरेका कायिक वाचिक मानसिक सांसारिक ज्ञाता अज्ञाता शयन भोजन गमनादिषु ती जति पनि पापहरू छन् ती पापलाई प्रक्षालन गर्नको लागि 7 दिवसीय श्रीमद् भागवत महापुराणको आयोजना गरिएको छ। हेर्नुहोस्, यो श्रीमद् भागवत महापुराणमा हजुरहरू भोलि समयमा नै पाल्नुहुनेछ भन्ने आशा गरेको छु र एउटा संकीर्तन सबैले साथमा गाइदिनु होला। जय श्री राधे। श्याम सुंदर भगवान दर्शन पुकारा, दर्शन देऊ हामीलाई ढिला नगरा। श्याम सुंदर भगवान दर्शन पुकारा, श्याम सुंदर भगवान दर्शन पुकारा, दर्शन देऊ हामीलाई ढिला नगरा, दर्शन देऊ हामीलाई ढिला नगरा। ताली, सबैले ताली बजाऊ। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कृष्ण काले चोर, कति मिठो कति राम्रो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कृष्ण काले चोर, कति मिठो कति राम्रो मुरलीको स्वर, कति मिठो कति राम्रो मुरलीको स्वर। यो सम्पत्ति भोलि परको, भोलि परको, कस्तो चोला दियो प्रभु छैन भरको। आज छ त यो सम्पत्ति भोलि परको, भोलि परको, कस्तो चोला दियो प्रभु छैन भरको, कस्तो चोला दियो प्रभु छैन भरको। यो परिणामको, यो परिणामको, यो परिणामको, यो परिणामको, सारा संसार रामको मन परिणामको, सारा संसार रामको मन परिणामको।
राम को, यो पनि राम को, जो पनि राम को, सारा संसार राम को, मैं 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 पनि राम को। मिलजुल गाऊं हामी आरती हरि को, कृष्ण कन्हैया को, श्री हरैया को। लगाओ हमें आओ महरी को, कृष्ण कन्हैया को, श्री हरैया को। मिलजुल गाओ हमें आरती हरि को, कृष्ण कन्हैया को, श्री हरैया को, कृष्ण कन्हैया को, श्री हरैया को, श्री हरैया को, श्री हरैया को।